विनय तामाङ फर्मर जिटिए एडमिनिस्ट्रेटर अनि वर्तमान जिटिएका सभासद हामीसँग यति बेला टेलिफोन लाइनमा जोडिसक्नु भएको छ। उहाँबाट पनि बुझ्ने कोसिस गर्नेछौँ, जुन हिजो पश्चिम बङ्गालका बिजेपीका अध्यक्ष डाक्टर सुकान्त मजुमदार जो केन्द्रीय मन्त्री पनि हुनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्छ युनियन मिनिस्टर अफ स्टेट फर डेभलपमेन्ट अफ नर्थ इस्टर्न रिजन्स। उहाँको हिजो डिमान्ड के थियो भने नर्थ इस्ट काउन्सिलमा नर्थ बेङ्गाललाई बङ्गालबाट नछुटाइकन हाल्नुपर्छ भन्ने डेभलपमेन्टको निम्ति उहाँको त्यो जुन डिमान्ड थियो, त्यो डिमान्ड उहाँले प्रधानमन्त्रीलाई पनि जमा गरिसक्नु भएको छ। यस विषयमा द हिमाल वर्ल्डले विभिन्न नेताहरूको अनि विभिन्न जानकारीहरूको पार्टीहरूको हामीले रियाक्सन दिइरहेको छौँ। यसै क्रममा यति बेला हामीसँग फर्मर एडमिनिस्ट्रेटर अथवा फर्मर जिजिएम नेता अनि वर्तमान सभासद विनय तामाङ जोडिसक्नु भएको छ। विनयजी, तपाईँलाई हिमाल वर्ल्डमा मैले स्वागत गरेँ। तपाईँको रियाक्सन, तपाईँले त्यो भिडियो हेरिसक्नु भएको छ सुकान्त मजुमदारज्यूको, तपाईँको रियाक्सन के छ? होइन, यो जुन हिजो डाक्टर सुकान्त मजुमदारले भारतको प्रधानमन्त्री नरेन्द्र भाइ मोदीज्यूलाई जुन एउटा पत्र लेखेर उत्तर बङ्गाललाई नर्थ इस्ट काउन्सिल, जसलाई अहिले त डोनर भनिन्छ, डेभलपमेन्ट अफ नर्थ इस्ट रिजन भनेर भनिन्छ, पहिला नर्थ इस्ट काउन्सिल भनिन्थ्यो र अहिले चाहिँ यसलाई नाम नोमेन क्लेचर चेन्ज भएर चाहिँ डोनर भनिन्छ, डेभलपमेन्ट अफ नर्थ इस्ट रिजन इस्टर्न रिजन मा गाभिनुपर्छ भनेर उहाँले एउटा पत्रचार गरेर एउटा अनुरोध गरेका छन्। र अनि नर्थ इस्टमा अहिले जुन चाहिँ प्रकारले हामी सेभेन सिस्टर्सहरूको कुरा गर्छौँ, सातवटा राज्यहरूको कुरा गर्छौँ, र यो आसामदेखि उताको राज्यहरू र यता सिक्किम राज्यलाई लिएर यो डोनर जसलाई नर्थ इस्ट काउन्सिल भनिन्छ, त्यो त्यसका सदस्यहरू हुन्। तर अफसोसको कुरो चाहिँ के थियो भन्दाखेरि आसाम एक पार्टमा छ अनि यतापट्टि सिक्किम एउटा पार्टमा छ। सिक्किम र आसामको बिचमा हामी दार्जिलिङ पहाड, जो अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि छ, अनि दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टको मतलब समतल क्षेत्र पनि छ, तराई क्षेत्र पनि छ, साथसाथै डुवर्स अलिपुरद्वार डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्टको डुवर्स क्षेत्रहरू पनि छ। र यो विषय लिएर म चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ के हो भन्दाखेरि तपाईँलाई एउटा म तपाईँले प्रश्न गरिहाल्नुभयो अनि म एउटा एउटा सानो एउटा जानकारी दिन चाहन्छु कि 26 अप्रेल 2023 दिन मेरो मेमो नम्बर चाहिँ हो 019/BT/M-GTA-23 गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको प्याड म चलाउँछु, किनभने म अहिले प्रेजेन्ट यो सभासद पनि हो। र मैले युनियन होम मिनिस्टर अमित शाहलाई लेखेको थिएँ पत्र, त्यो पत्रमा मैले एउटा ट्रापाइटाइट टक्स जो पहिला एग्रिमेन्ट थियो त्यो एग्रिमेन्टको विषयमा फेरि पनि रिभ्यू हुनुपर्छ भनेर पनि लेखेको थिएँ। अनि त्यो रिभ्यू हुनुपर्छ भनेको चिठीको कपी चाहिँ मैले श्री सिबी आनन्द बोस, हिज एक्सलेन्सी द गभर्नर अफ वेस्ट बेङ्गल, अनि एउटा कपी चाहिँ मिस ममता ब्यानर्जी अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गललाई पनि लेखेको थिएँ। रिभ्यू गर्नुपर्छ हाम्रो यो जुन चाहिँ पहिलाको उयो छ एक्ट र एग्रिमेन्ट छ, यसलाई रिभ्यू गर्नुपर्छ, टक्स फेरि सुरु गर्नुपर्छ भनेर चाहिँ मैले लेखेको थिएँ। त्यसमा एउटा पार्ट चाहिँ मैले लेखेको रहेछु, त्यो तपाईँलाई अलिकति म पढेर सुनाउँछु प्रमोद भाइलाई, म विथ यु पर्मिसन, तपाईँको पर्मिसन लिँदै। त्यसमा चाहिँ के लेखेको थिएँ भन्दाखेरि चाहिँ एउटा सब्जेक्ट, त्यसमा थुप्रो सब्जेक्टहरूमा मध्येमा एउटामा मैले के लेखेको थिएँ भने सब्जेक्ट एक्सटेन्सन अफ फेसिलिटी अफ डोनर ब्र्याकेटमा लेखेको थिएँ, डेभलपमेन्ट अफ नर्थ इस्टर्न रिजन ब्र्याकेट क्लोज गरे टु दार्जिलिङ, सर वी टेक दिस अपर्च्युनिटी टु अपिल यु टु इम्प्रेस द युनियन गभर्मेन्ट टु एक्सटेन्ड द फेसिलिटी अफ डोनर टु दार्जिलिङ एज मेन्सन इन द जिटिओ एग्रिमेन्ट साइन बाई द गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ वेस्ट बेङ्गल एन्ड द जिजिएम 2011 यो भनेर लेखिएको थियो। र आज जुन प्रकारले यो बिचमा एउटा ग्याप भएको छ, उता आसामदेखि उता को राज्यहरू सबै डोनरमा छ भने यता सिक्किम पनि छ, तर बिचको एउटा भाग चाहिँ चुडिएको छ र यो चुडिएको भागलाई चाहिँ डोनरमा हालिनुपर्छ भनेर चाहिँ मैले पनि अरूले पनि यो डिमान्ड गरेका होलान् र मैले पनि टाइम टु टाइम गरेको थिएँ। अनि अस्ति कङ्ग्रेसको समयमा म जब कङ्ग्रेसमा थिएँ त्यति बेला कङ्ग्रेस जोइन गर्नुभन्दा अगाडि पनि मैले यो राहुल गान्धीलाई, सोनिया गान्धीलाई, हाम्रो खड्गेजीलाई, अधीर रञ्जन चौधरीजीलाई, उहाँलाई पनि मैले यो दिएको थिएँ। र यो जुन चाहिँ प्रयास गरियो या जुन चाहिँ गरियो यो यसको लागि म स्वागतै गर्न चाहन्छु।
तर उहाँले भन्नुभएको छ पश्चिम बङ्गालकै अङ्गको रूपमा उत्तर बङ्गाललाई नर्थ इस्ट काउन्सिलमा हाल्नु भनेर विभिन्न प्रतिक्रिया आइरहेको छ। पार्टीकै उहाँको एउटा बागी एमएलए हुनुहुन्छ बिबी बाजगाजी, उहाँले त्यसको सरासर विरोध गरेर यो चाहिँ 2026 इलेक्सनलाई ध्यानमा राखेर, पश्चिम बङ्गालको विधानसभाको इलेक्सनलाई ध्यानमा राखेर चाहिँ यो गरेको हुनसक्छ। र यदि बङ्गाललाई चाहिँ चुडाएर नर्थ बङ्गाल अलग्गै स्टेट अथवा युनियन टेरिटोरी बनाएर यस्तो माग गरेको खण्डमा चाहिँ यो स्वागत योग्य छ, तर अहिले चाहिँ यसलाई स्वागत गर्न सकिँदैन, यो चाहिँ एउटा पोलिटिकल गिमिक मात्रै हो बिजेपीको भनेर भनिरहेको छन् बिजेपीको खरसाङका विधायकले। यसमा तपाईँको मन्तव्य के छ? होइन, म भाइ बिपिनज्यूको आफ्नो उहाँले आफ्नो स्टडी गरेर आफ्नो एङ्गलबाट सोचेका होलान्, तर अब हामी पहाडको प्रसङ्गमा भन्दाखेरि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यो अनकन्स्टिट्युसनल बडी हो, एक नम्बर। तपाईँले जुन प्रश्न गर्नुहुँदैछ तपाईँले फेरि घुमाएर अर्को लानुहुँदैछ, त्यो पोइन्टमा आउनुहोस्। तपाईँले अघि भन्नुभयो हाम्रो खरसाङको विधायकले यसमा विरोध गरेको छ कारण यस्तो यस्तो भन्नुभयो, त्यसलाई मैले पुष्टि गर्न चाहँदैछु कि हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा कन्स्टिट्युसनल बडीमा बसिरहेको छौँ, हामी चलाइरहेको छौँ। भोलि नर्थ यो डोनर जुन चाहिँ के अरे डेभलपमेन्ट अफ नर्थ इस्टर्न रिजन जसलाई नर्थ इस्ट काउन्सिल भन्छ, यो एउटा गभर्मेन्ट अफ इन्डियाको स्ट्याचुरी कन्स्टिट्युसनल बडी हो। र आज कन्स्टिट्युसनल बडीमा हामी अर्को एउटा अनकन्स्टिट्युसनल बडी पस्नु यो सम्भव छैन। त्यसले गर्दाखेरि यो नर्थ इस्ट काउन्सिलमा हाल्नुभन्दा अगाडि सायदै गोर्खा हिल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई अर्को रूप दिएर कन्स्टिट्युसनल रिकग्निसन पाइसकेर मात्रै पस्नु सकिन्छ, र यसलाई त्यो दृष्टिकोणबाट हामी अगाडि बढ्न चाहनुपर्छ। र मेरो चाहिँ चाहना त्यही हो कि पहिला हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई र यसलाई अपग्रेड गरेर या यसलाई कन्स्टिट्युसनल रिकग्निसन दिइसके पश्चात नर्थ इस्ट काउन्सिलमा पसेर यो सम्पूर्ण जुन चाहिँ ग्याप छ त्यो ग्याप पुरा गर्यो भने अति उत्तम हुन्छ। सबै कुरोलाई नेगेटिभ तरिकाले पनि हेर्नु हुँदैन, पोजिटिभली पनि हेर्नुपर्छ। अनि पोजिटिभली पनि हेर्दाखेरि कतिवटा हाम्रो पनि आज उहाँले दिनुभयो त्यो उहाँको पक्षबाट, तर यसलाई कस्तो प्रकारले अझै गर्नुपर्ने यो त सरकारसँग हामीसँग बस्नुपर्छ, जनप्रतिनिधिहरू उहाँहरू स्वयं हो, उहाँहरूले पनि कुरा राख्नु पर्यो, जनताको पक्षबाट कुरा राख्नु पर्यो। तपाईँलाई लाग्छ यो विदाउट गेटिङ सेपरेटेड फ्रम वेस्ट बेङ्गल यो जुन नर्थ बेङ्गललाई नर्थ इस्ट काउन्सिल अथवा डोनरमा हाल्नु सम्भव छ कि छैन, के लाग्छ तपाईँलाई? हेर्नुहोस्, भारतको संविधानलाई यदि संशोधन गरेर गरिन्छ भने सम्भव छ, किनभने यो यस्ता सम्भावनालाई मतलब यथार्थ रूपमा परिणत गरेको हामीले जम्मू काश्मीरमा देख्न सक्छौँ। आज एउटा हाम्रो जस्तो अटोनमस काउन्सिल जो लद्दाख काउन्सिल थियो उसलाई युनियन टेरिटोरीले दिनु सक्यो भने, रातारात दिनु सक्यो भने यो कुनै असम्भव छैन, इम्पोसिबल छैन भारतको संविधानभित्र चाहिँ। त्यसले गर्दाखेरि यसलाई जहिले तहिले हामी हुँदैन या यो हुनै नसक्ने कुराहरू भन्ने गर्छौँ, तर हामीले यसलाई कोसिस चाहिँ गर्दैनौँ, र हामीले कोसिस जारी गर्नुपर्छ। सबैले सबैको एउटा सहभागिता सबैको एउटा मन्थन चिन्तन भएर अगाडि बढ्यो भने अति उत्तम हुन्छ। यसको लागि त अब केन्द्र सरकारले पनि रेफरेन्डम लिनु पर्यो, सबैको रेफरेन्डम लिँदाखेरि हाम्रो पनि लिनु पर्यो, हाम्रो पनि लिँदाखेरि हाम्रो यहाँको जनप्रतिनिधिको पनि लिनु पर्यो, जिटिएको प्रतिनिधि यहाँको अल पोलिटिकल पार्टी नन पोलिटिकल अर्गनाइजेसन लिनु पर्यो, त्यति बेला हाम्रो यो जिटिएलाई कस्तो प्रकारले पोलिटिकल के अरे कन्स्टिट्युसनल रिकग्निसन दिनुपर्छ, अनि त्यस पश्चात यो क्षेत्रलाई आज मानिलिनुहोस् नर्थ बेङ्गाललाई भनेर जिटिएलाई चाहिँ अलग्गै राख्छु भने झन् ग्याप हुन्छ, त्यसले झन् एउटा झमेला क्रिएट गर्छ, एउटा भ्याक्युमै क्रिएट गर्छ, अनकन्स्टिट्युसन एउटा कुनै प्रकारको एउटा राजनैतिक या संवैधानिक या भ्याक्युम क्रिएट हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुरालाई गरेर गरेका होला। तथापि मैले भनिहालेँ, योभन्दा अगाडि मैले गृहमन्त्रीलाई पोहोर साल पठाएको पत्र हो पनि छु, यो डोनरमा पस्नु अति उत्तम हो, अनि अघि मैले यहाँ पढ्दै थिएँ, मैले अहिले त्यो कागज निकाल्न समय पाइनँ, किनभने त्यो लेखेकोमा चाहिँ मैले लेखेको छु जिटिएको एग्रिमेन्टमा पनि साइन भएको छ भनेपछि सायद जिटिएको एग्रिमेन्टमा काहीँ न काहीँ यो डोनरको कुरा लेखेको होला। यो सिक्किम धेरै टाढो भए तापनि 2002 इट बिकम पार्ट अफ नर्थ इस्ट काउन्सिल र धेरै फाइदा पुगेको छ सिक्किमलाई, र यस्तो ब्याकड्रपमा एउटा
सुकान्त मजुमदार, डाक्टर सुकान्त मजुमदार एमपी मात्रै नभएर बिजेपीको स्टेट प्रेसिडेन्ट पनि हुनुहुन्छ, त्यसभन्दा पनि माथि उहाँ स्टेट मिनिस्टर हुनु, युनियन मिनिस्टर अफ स्टेट फर डेभलपमेन्ट अफ नर्थ इस्ट इस्टर्न रिजन हुनुहुन्छ, र उहाँको वक्तव्यलाई दार्जिलिङका नेताहरूले अनि पश्चिम बङ्गालको विभिन्न एथेनिक ग्रुप्सका नेताहरूले कम्युनिटिजले यसलाई कतिको सिरियसली लिनु जरुरी छ, र तपाईँ आफै व्यक्तिगत रूपमा एउटा सिजन पोलिटिसियन भएको कारणले गर्दाखेरि गोदामुमा हुनुहुन्थ्यो, तपाईँले जिटिए पनि आफैले चलाए हो र अहिले त्यो जिटिएलाई तपाईँले अनसक्सेसफुल भन्नुहुँदैछ, र तपाईँले अनि विभिन्न नर्थ बेङ्गालका पार्टी अर्गनाइजेसनले यो वक्तव्यलाई कति सिरियसली हेर्नु जरुरी छ या छैन? अनि प्रमोद भाइलाई म भन्नु, तपाईँले अहिले पनि अनकन्स्टिट्युसनल भन्नुहुँदैछ भन्नुहुँदैछ, मैले भनेको नि यो संविधानमै लेखेको छैन, अहिले पनि संविधानमा त दार्जिलिङ गोर्खा हिर्काउँछु नै छ। हेर्नुहोस्, मैले मेरो मन गरे त्यो कुरा त गरेको होइन, मैले मेरो आफ्नो न्यारेटिभ त दिएको होइन, यो त कन्स्टिट्युसनमा अहिले पनि दार्जिलिङ गोर्खा हिल काउन्सिलले नै लेखिरहेको छ। आज पनि जे जति पनि सरकारी फन्डहरू आउँदैछ, सरकारी पैसाहरू आउँदैछ, जिटिएमा फन्डहरू आउँछ या कुनै पनि स्यालेरी प्लानिङ या नन प्लानिङ पैसा आउँछ, त्यहाँ प्रिन्सिपल सेक्रेटरी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भनेर आउँदैन, काउन्सिल सेक्रेटरी गोर्खा दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर नै अहिले ट्रेजरीमा छ, अहिले पनि तपाईँले हेर्नुहोस्। र त्यसको आधारमा मैले भन्न चाहेको यो अनकन्स्टिट्युसनल बडी हो। अनि अर्को अर्को कुरा चाहिँ के हो भन्दाखेरि, जब यो हामी एउटा हामी अविकसित जग्गामा छौँ, हाम्रोमा विकास गर्नु पर्याप्त मात्रामा विकासको आवश्यकता छ, इन्फ्रास्ट्रक्चरको आवश्यकता छ। आज माम आज हेर्नुहोस् टिस्टाको एनएसटिएन भत्किँदाखेरि पनि पैसा आएको छैन, हामीलाई सिक्किमलाई आउँछ हामीलाई आएको छैन। अब यो कारणहरू यी कारणहरू देख्दाखेरि आज डोनरको हामी यदि सदस्य भयौँ अरे, यो क्षेत्र पऱ्यो अरे डोनरको, भने भोलि हामीले अरू केही नगरे तापनि, केही नभए तापनि, यहाँको आम नागरिकलाई केही नभए तापनि, कमसेकम यहाँको विकास, यहाँको प्रगति हुने बेहद चान्सेस छ। किनभने हेर्नुहोस्, सेन्ट्रलको फन्ड एउटा आउँछ सिक्किमलाई, आफ्नो फन्ड छँदैछ, राज्यको एउटा रेभेन्यूको फन्ड छँदैछ, त्यो बाहेक सेन्ट्रल एसिस्टेन्स आउँदा आउँदा पनि डोनर नर्थ इस्ट काउन्सिलले पनि प्रत्येक राज्यलाई छुट्याइदिएको हुन्छ वर्षेनी, त्यसमा उहाँहरूको पनि 3,000 करोड जस्तो आउँछ। आज हाम्रोमा यहाँनिर पनि त्यस्तो प्रकारको आयो भने बाटोघाटोदेखि जुन प्रकारको यहाँ बुनियादी असुविस्ताहरू छ, जुन प्रकारको हामीले यहाँनिर विकासहरूको हुनुपर्छ भन्ने माग गरिरहेको छौँ, हुँदैन, एउटा के अरे कार पार्किङ धरी बनाउनु सक्दैनौँ हामीले भनेपछि, कमसेकम जे चिज आउँदैछ जसले हो बेसक डोनरले गोर्खा जातिको अस्तित्व र चिनारीलाई बोक्दैन, यो मान्छु यसले हाम्रो चिनारी बोक्दैन, यसले उयो गर्छ, तर कमसेकम यो क्षेत्रको विकासमा ठुलो सहयोग पुर्याउँछ, यो चाहिँ मैले किटान भएर गरेर भन्न सक्छु। र यो तपाईँले भने जस्तै समय संविधान त कुनै पनि समय एमेन्ड गर्न सकिन्छ, र एमेन्डमेन्ट गरेर नर्थ उत्तर बङ्गालकै पश्चिम बङ्गालकै भागको रूपमा पनि नर्थ बङ्गाललाई डोनेरमा अथवा नर्थ इस्ट काउन्सिलमा हाल नर्थ इस्ट काउन्सिलमा हाल्नु सम्भव छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? हेर्नुहोस्, एउटा कुरो त म तपाईँलाई म भन्न चाहन्छु, कुनै पनि कुरो सम्भव छ, यो केन्द्र सरकारको उहाँहरूको मतलब एउटा पोलिटिकल डिपेन्ड गर्छ। हेर्नुहोस् हो, हामीले हामीभन्दा ज्यादा जानेहरू त्यहाँ छन्, अनि यो कतिपय घटनाहरू हामीले भारतवर्षको अन्य जग्गातिर देखिरहेका छौँ, त्यसले गर्दाखेरि यो अन्य जग्गातिर हामीले देखिरहेकोले गर्दाखेरि भइरहेको छ, जो चाहिँ नहुने चिज पनि भइरहेको छ, भारत सरकारले गरिरहेको छ, त्यसले गर्दाखेरि सायद हुनसक्छ भन्ने चाहिँ मेरोमा म अनुमान लगाउन सक्छु, किनभने अरू जग्गा भएकोले गर्दाखेरि यो हुनसक्छ। विनयजी, छुट्टिनु अगाडि थप केही जानकारी दिन चाहनुहुन्छ यही नर्थ इस्ट काउन्सिलमा इन्क्लुड हुने कुरामा? होइन, काउन्सिलको त मैले जति भन्नु थिएँ मैले भनिहालेँ, यसलाई विरोध मात्रै नगरौँ, यो सँगसँगै हामीले एउटा यसलाई पोजिटिभबाट पनि हेरौँ, अनि हामीले हाम्रो क्षेत्रलाई कसरी बचाएर यो डोनरभित्रको सदस्य लिन सक्छौँ, या हामीले कुन प्रकारले एउटा संवैधानिक मान्यता प्राप्त व्यवस्था ल्याउन सक्छौँ, अहिले असंवैधानिक व्यवस्थामा हामी बसिरहेको छौँ, भोलि संवैधानिक व्यवस्थामा आउनुपर्छ, किनभने डोनरमा पस्ने बित्तिकै यसले यो एउटा स्ट्याचुरी बडी हो, गभर्मेन्ट अफ इन्डियाको, गभर्मेन्ट अफ इन्डियाको अन्डरमा चलिरहेको छ, एउटा मिनिस्ट्री अलग्गै छ यसको, त्यसले गर्दाखेरि भोलि जुन कुनै पनि मिनिस्ट्रीको अन्डरमा यो पस्छ भने, यो जग्गा पस्छ भने, आज हाम्रो जग्गामा चाहिँ एउटा जुन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलिरहेको छ, यसलाई संविधानिक तौरमा
अपग्रेड गरेर या कुनै एउटा नोमेन्क्लेचर गरेर या केही प्रकारले गऱ्यो भने चाहिँ अति उत्तम हुन्छ। अनि अर्को कुरो चाहिँ म तपाईँलाई जोडिहाल्छु, यो प्रमोद भाइहरूको लागि पनि एउटा विषयवस्तु हुन्छ। सायद हुनसक्छ अबको एक छ महिना या वर्ष दिनभित्रमा भिल प्रदेश भनेर एउटा राज्य गठन हुनसक्छ, यो सम्भावना देखिँदैछ। भिल प्रदेश भनेको चाहिँ नर्मदा बचाओ आन्दोलनमा जुन जुन जग्गाबाट नर्मदा बगेर गयो, गुजरातदेखि मध्य प्रदेश भएर महाराष्ट्रमा पस्यो, यो क्षेत्रहरूमा चाहिँ भिल जातिहरू बसेकोले गर्दाखेरि यिनीहरू उहाँहरूको डिमान्ड थियो र साँढै नै यो भिल प्रदेशको कुरा आउँदैछ, विदर्भलाई साइड लगाएर भिल प्रदेशको कुरा आउँदैछ। र तपाईँको माध्यमबाट म सम्पूर्ण अब अहिले तपाईँले टेलिफोनिक गर्नुभयो र टेलिफोनिक गर्दाखेरि म श्रोतावर्गलाई भन्छु, श्रोताहरूलाई म भन्न चाहन्छु अनि सम्पूर्ण राजनीतिज्ञहरूलाई भन्न चाहन्छु, सम्पूर्ण हाम्रो गोर्खे चिन्तकहरूलाई भन्न चाहन्छु, बुद्धिजीवीहरूलाई भन्न चाहन्छु, यसपट्टि पनि तपाईँहरूले आफ्नो होमवर्क गरेको राम्रो हुन्छ, गृह कार्य गरेको राम्रो, यो पट्टि पनि सोचाइ गरिदिने म अनुरोध गर्छु। अरिसा मोटर्स प्राइभेट लिमिटेड, वेगा मल नजिक, सेवक रोड, सिलीगुडी। सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5% सम्मको छुट पाउनुहोस्। अतिरिक्त लेबर चार्जमा 10% सम्मको छुट पाउनुहोस्। तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस् 7063589796 7063589799 अन्य थप जानकारीका लागि 9800655558 कल गर्न सक्नुहुनेछ। नमस्ते, मेरो नाम चाहिँ इसा राई हो अनि म वासापटी वेस्ट बेङ्गलबाट हो अनि यहाँ म अहिले यहाँ चाहिँ एभिएसनको ट्रेनिङ गर्नको लागि आएको हो अनि मैले यहाँ एभिएसन ट्रेनिङ गरेको 3 months भइसक्यो। यति धेरै राम्रो छ कि यो इन्स्टिट्युट चाहिँ, यो इन्स्टिट्युटको नाम चाहिँ फ्लाइवे अफ एभिएसन ट्रेनिङ हो अनि 3 महिनामा मैले कन्फिडेन्स, कम्युनिकेसन स्किल्स अनि ग्रुमिङदेखि लिएर हरेक चिज पाएँ। यस्तै राम्रो साथीहरू, जग्गा जग्गाको कहिले नसुनेको नामहरू अब सुन्नु पाएँ, अब हरेक चिज मैले यहाँ पाएँ। म चाहन्छु कि, म रेकमेन्ड गर्छु कि मैले जति देखेको अब आफूले बुझेको जतिमा चाहिँ तपाईँले यो इन्स्टिट्युट जोइन गर्न सक्नुहुन्छ अनि एकदम नो डाउट, एकदम डराउनु पर्ने कुरा छैन, एकदम राम्रो छ।